Hello everyone, namaste. I'm back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले सुलभ शपिङबाट चाहिँ है यो ह्याप्पी भन्ने चाहिँ पियु स्यान्डल मैले चाहिँ अर्डर गरेको छु हैन। चप्पल चाहिँ मैले युज गरिराखेको चप्पल पनि 2-3 महिना हैन। सो यो भिडियोमा चाहिँ मैले यो चप्पलको बारेमा तपाईको राम्रो नराम्रो कुरा भन्ने छु हैन। आफ्नो पर्सनल ओपिनियन मैले शेयर गर्ने छु। मैले युज गरेको आधारमा मैले भन्ने छु। सो धेरै ढिलो नगरिकिन हैन, लेट्स स्टार्ट द अनबक्सिङ. सो लेट्स स्टार्ट इट. सो एउटा कुरा चाहिँ मलाई मेन्सन गर्नु छ हैन. अब अहिलेसम्म जति पनि मैले अर्डर चाहिँ गरेको छु हैन, प्रोडक्टहरुको चाहिँ त्यसको प्याकेजिङ पनि चाहिँ हैन वेल मेन्टेन्ड आउँछ हैन, राम्रो प्याकेजिङ आउँछ सुलभ शपिङबाट हैन. त्यसको लागि एकदम थ्याङ्क्स टु सुलभ शपिङ. अनि अब हेरौँ हैन, अब प्याकेजिङ त अब ओभरअल राम्रै आउँछ. अब यसपालिको प्रोडक्ट राम्रो छ कि नै हैन त्यो पनि फरक छ. हाम्रो प्रोडक्टसँग पनि है छ चाहिँ मेन त. सो तपाईले हेर्न सक्नुहुन्छ, एकचोटि तपाईलाई बक्स चाहिँ देखाइदिन्छु हैन. तपाईले हेर्न सक्नुहुन्छ ह्याप्पी एक्सक्लुजिभ पियु स्यान्डल्स भनेर यो चप्पल चाहिँ यसको नाम यो रहेछ हैन. यो मैले यसलाई खोलेर हेर्छु. बक्सलाई साइडमा राख्नु. सो यो चाहिँ मैले अब युज गरिरहेको पनि हो यो चप्पल चाहिँ है. तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ मैले सुरुमा भनेको थिएँ हैन, यो चप्पल हो. सो यो चाहिँ अब यसको मलाई चाहिँ मैले युज गरेको 2-2.5 महिना जति भइसक्यो यो चप्पल चाहिँ. अनि यसको चाहिँ तपाईको विक पोइन्ट भने जस्तो चाहिँ यो तपाईको जुन यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यो जुन तपाईको सानो बेल्ट जस्तो. सो यो चाहिँ छिटै भाँचिने रहेछ हैन तपाईको. यो चाहिँ तपाईको एकदम पातलो पनि, खासै त्यो यो चाहिँ स्ट्रङ चाहिँ नरहेछ. अनि यसको अब तपाईले कुनै कुनै चप्पलहरुको चाहिँ तपाईको यो चाहिँ छिटो च्यात्तिने हुन्छ. यो चाहिँ तपाईको मैले युज गर्ने बेला मेरो चप्पलमा चाहिँ यो चाहिँ च्यात्तिने, यो चाहिँ अलि मजबुत नै रहेछ, स्ट्रङ रहेछ. तर यसको चाहिँ यो तपाईको अड्काउने बेल्ट चाहिँ छिटो भाँचिने रहेछ. सो बनाउन खोज्दा पनि मैले यो बनाउन चाहिँ यो मिलेन. अनि यसको तपाईको विक पोइन्ट भनेको यही हो. अनि यसको अब तपाईको ओभरअल अब कुरा गर्ने बेला चाहिँ यो है साइज चाहिँ यसको 9 हो हैन. मलाई एकदम ठिक्क पनि हुन्छ यो साइज 9 चाहिँ. अनि अब तपाईको लुक्स वाइज कुरा गर्ने बेला त यो त एकदम राम्रो छ नि. कलर वाइज यता स्पोर्ट्स भन्ने यहाँ लेखेर तपाईले हेर्न सक्नुहुन्छ हैन. यो चाहिँ तपाईको छिटै भाँचिन्छ. अनि अर्को चाहिँ यो त मैले त युज गर्दाखेरि चाहिँ अब यो पानीहरुमा पनि मैले युज गरिरहेको हुन्छु हैन. अनि पानी त्यस्तो खासै के फरक पर्दैन. सो अब यो तपाईले चप्पलको चाहिँ यो प्राइस चाहिँ मलाई भनिदिनु पर्दा चाहिँ यसको चाहिँ तपाईको 575 हो हैन. यो चाहिँ मलाई अलि यो चप्पलको प्राइसहरुमा चाहिँ अलि महँगो पनि लाग्यो मलाई हैन. अनि यो महँगो किनकि अब नर्मली यो जुत्ताकै यो प्राइसको रेन्जमा तपाईले चप्पल पाउन सक्नुहुन्छ. नत्र तपाईको प्राइस अब चप्पलको हुने भनेको 3-4 सय पाउनु, तर यो चाहिँ अलि महँगो नै जस्तो लाग्यो. अब तपाईलाई के कस्तो लाग्छ हैन. सो यही हो हैन. अब यो चप्पललाई म अब आफ्नो एक्सपिरियन्सको युज गरेको आधारमा चाहिँ अब यो चप्पललाई रेटिङ दिनु परेमा मैले चाहिँ यसलाई 5 आउट अफ 3.5 चाहिँ मैले यसलाई रेटिङ दिन्छु हैन. अनि अब तपाईलाई के कस्तो लाग्यो हैन. अब यु क्यान प्लेस द अर्डर, लिंक इन द डिस्क्रिप्सन. सो आजको भिडियोको लागि यति नै हो हैन. अनि मैले अरू भिडियो पनि भनिरहेको हुन्छु हैन. यदि तपाईलाई कुनै भिडियोको अब कुनै प्रोडक्टको रिभ्यूहरु चाहिन्छ भने हैन कमेन्ट गर्नुहोस् भनेर. यो भिडियोमा पनि तपाईलाई यदि कुनै प्रोडक्टको बारेमा अब हेर्न मन लाग्छ, रिभ्यूहरु चाहिन्छ, अनबक्सिङ अनि त्यसको बारेमा अलि जान्न मन लाग्छ, मैले त्यो गर्नुपर्छ भने चाहिँ हैन तपाईले प्रोडक्टको नाम चाहिँ कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ हैन. अनि यति हो न आजको भिडियोमा चाहिँ हैन. सो मिट इन नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो. सो टिल दैट स्टे ट्युन.